नेपाली मनहरूलाई वाशिंगटन डीसीबाट म उत्तम गौली तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छु स्वयम्भूका आँखा कार्यक्रममा। आजको हाम्रो कार्यक्रममा वैज्ञानिक देव जोशी ज्यू आउनु भएको छ। त्यसैगरी काठमाडौँबाट सन्तोष प्रधान ज्यू आउनु भएको छ। उहाँ हुनुहुन्छ वैदिक समाजवादी पार्टीका संयोजक तथा प्रपर्टी 360 नेपालका प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ। अहिले हामी म सहित 3 जना स्टुडियोमा छौं। यहाँ दर्शक श्रोता महानुभावहरूलाई थाहा छँदैछ यो ओपन कार्यक्रम हो। यहाँ जति बेला जो पनि हाम्रो स्टुडियोमा छिरेर आफ्ना प्रश्नहरू विचारहरू राख्न सक्नुहुन्छ। त्यसैगरी सोशल मिडियामा पनि तपाईहरुले आफ्ना प्रश्नहरू विचारहरू राख्न सक्नुहुन्छ। तपाईहरुलाई हामी फेरि सलाम गर्न चाहन्छौं र आज कहाँबाट प्रत्यक्ष प्रसारणमा सहभागी हुनुभएको छ कमेन्टमा लेखिदिनु होला ताकि हामीलाई थाहा होस् तपाईहरुसँगको एउटा एंगेजमेन्ट कनेक्सन भएको हामीले महसुस गर्न सकौं र हामी सबैको बुद्धको देशमा जन्मेका नागरिकहरूको बुद्धको चेत खुलोस् भन्ने हाम्रो सबैको चाहना छ। अब यो विवादमा संवादमा अन्तर्क्रियामा सहभागी तपाईहरु सबैलाई धन्यवाद दिँदै म आज वैज्ञानिक देव जोशी सरलाई आजको कार्यक्रमको पहिलो वक्ताको रूपमा निरन्तरता गराइदिन म अनुरोध गर्छु। वैज्ञानिक देव जोशीज्यू। थ्यांक यू, धन्यवाद प्राध्यापक उत्तम गौली सर। यहाँले भन्नुभयो चाहिँ यो कार्यक्रम निरन्तर एमसीसीमा छलफल भइरहेको छ र यसमा आज सन्तोष प्रधान सर हामीसँग काठमाडौँबाट हुनुहुन्छ। उहाँको यसको विपक्षमा उहाँले अलिकति गहन नै अनुसन्धान गर्नुभएको छ। उहाँले गर्नुभएको अनुसन्धानमा उहाँका विमति भएका बुँदाहरूको तथ्यगत रूपमा हामी परख गर्ने कोसिस गर्नेछौँ। किनकि यो पछिल्लो समय अमेरिकी राजनीतिक उच्च पदस्थ राजनीतिक पदाधिकारीहरूको भ्रमणले अमेरिकाले नेपाललाई उच्च महत्त्व दिएको र परम्परागत रूपमा भारतीय आँखाले मात्र हेर्ने गरेको भन्ने जुन हामीले आम धारणा बनाउँदै गएका थियौँ त्यसमा परिवर्तन गरेको हो कि भन्ने आभास लिन सक्ने ठाउँहरू थियो र त्यसमा उनीहरू स्वयंले उहाँमध्ये कुनै एकजनाले भन्नुभएको छ कि अब हामीहरू आफ्नै नजरले नेपाललाई हेर्न चाहन्छौँ भन्ने भन्नुभएको थियो। विगत दशकमा नेपाल अमेरिका बीच ठुलो स्तरमा जनस्तरमा पनि सम्बन्धहरू स्थापित भएको छ। त्यही स्थापित भएको सम्बन्धको कडी स्वरूप यो परियोजना त्यहाँ गएको हो। तर परियोजना विवादित बनेको छ। यो विवादमा कति तथ्य छ, कति आग्रह छ, यो आग्रह कति अन्जानमा छ, कति जानमा छ, कति राजनीतिकरण भएको छ, त्यो परख गर्ने हामी कोसिस गर्नेछौँ। त्यसले सन्तोष सरले आलोचना गर्नुभएका बुँदाहरूमा कति सत्यता छ त्यो परख गर्ने हामी आलोचना गर्ने कोसिस गर्नेछौँ। Perhaps let's begin with Santosh sir's arguments and then we'll discuss on those one by one, point by point. Thank you. धन्यवाद देव सर माइकको लागि। पहिलो कुरा त अस्ति नै पनि मैले भनेको थिएँ न्यारेसन चेन्ज गर्नुपर्ने भन्ने कुरा गरेको थिएँ। सबैभन्दा पहिलो मेरो कुरा नै त्यही छ। अहिले पनि न्यारेसन चेन्ज गर्नुपर्ने भन्ने कुरा चाहिँ यो स्ट्राटेजिक इन्भेस्टमेन्ट हो, यो अनुदान होइन, ग्रान्ट हो भनेर अब कतिजना यहाँ कमेन्टमा पनि हेरौँ। अस्ति साथीहरूले मैले देखिरहेको थिएँ, म आफू प्रत्यक्ष नभए पनि साथीहरूले चाहिँ यो ग्रान्ट नै हो भनेर भनिराखेको कुरा गरिराखेका थिएँ। यो ग्रान्ट होइन, अझै पनि म त्यही भनिराखेको छु, यो स्ट्राटेजिक इन्भेस्टमेन्ट हो, यो स्ट्राटेजिक लगानी हो र यो लगानीमा $500 मिलियन को लगानी छ र यो $500 मिलियन को लगानीमा $130 मिलियन नेपालको पनि लगानी हुनेछ। यो किन लगानी हो भन्ने कुरामा चाहिँ मैले अस्ति नै तपाईहरुलाई भनेको थिएँ कि यो परियोजना चाहिँ सफल भयो भने चाहिँ जति पनि प्रोग्राम एसेट्सहरू हुन्छ यो प्रोग्राम एसेट्सहरू चाहिँ एमसीए नेपालको नाममा हुन्छ। तर एमसीए नेपालको नाममा भए पनि एमसीसी को लिखित र स्वीकृति बिना चाहिँ त्यो प्रोग्राममा जति पनि एसेट्सहरू छ त्यो एसेट्सहरू चाहिँ नेपाल सरकारले प्रयोग गर्न नपाउने, नेपाल सरकारले चाहिँ त्यसको चाहिँ प्रयोग गर्नुपर्ने भयो भने नेपाल सरकारले त्यसको बजार मूल्यमा खरिद गर्नुपर्ने, लगानीमा त्यस्तै हुन्छ, बजार मूल्यमा खरिद गर्नुपर्ने भनेर भनिएको छ। र परियोजना असफल भएर बीचमै रोकियो भने पनि, बीचमै रद्द भयो भने पनि, रद्द हुने कारणहरू चाहिँ हामीले अस्तिको पालि पनि डिस्कसन गरेका छौँ। बीचमै रोकियो, बीचमै रद्द भयो भने पनि त्यो प्रोग्राम मा इन्भेस्टमेन्ट भएको अमेरिकी साइडबाट $500 मिलियन जुन इन्भेस्टमेन्ट हुन्छ
त्यो $500 मिलियन इन्भेस्टमेन्ट भएको त्यसमा चाहिँ नेपाल सरकारले ब्याज सहित के भन्छ ब्याज चाहिँ जसरी फिर्ता गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो पहिलो न्यारेसन यसलाई अनुदान भनेर भन्न चाहिँ मिल्दैन, अनुदान यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अबदेखि हामीले यो हाम्रो यो डिस्कसनको आजको जुन यो प्राइमेरी डिस्कसनको प्रमुख चाहिँ कुरा नै भनेको चाहिँ यसलाई हामीले चाहिँ अनुदान नभए आज डिस्कसन र यसको डिस्कसनको कन्क्लुजन यस र नोमा जानुपर्छ आज चाहिँ हामी भन्ने कुरा छ। डिस्कसनको कन्क्लुजन कम्तीमा उत्तम गौलीजी अनि देव जोशी सर र सन्तोष प्रधान हाम्रो यो जुन अहिले जुन हामी प्यानलमा जुन डिस्कसन गरिरहेछौँ यो डिस्कसनको प्राइमरी चाहिँ कन्क्लुजन के हुनुपर्छ जस्तो मलाई लाग्छ भनेर भन्दाखेरि आइदर यस अर नोमा जानुपर्छ हामी। इज इट ग्रान्ट अर अनुदान अर इज इट स्ट्राटेजिक इन्भेस्टमेन्ट। स्ट्राटेजिकलाई नेपालीमा के भने स्ट्राटेजिक लगानी, रणनीतिक त्यो बुदामा बसेर फ्याक्टमा बसेर सफल गर्नुपर्छ। रणनीतिक लगानी रणनीतिक लगानी नेपालीमा। त्यसको लागि चाहिँ मैले प्रोजेक्ट इम्प्लिमेन्टेसन अग्रिमेन्ट को कपी यहाँ मसँग छ। प्रोजेक्ट जुन टाइम लास्ट टाइम हजुरले त्यो अलि स्क्रिनसट पनि गर्नु, स्क्रिन पनि हजुरले सेयर गर्न सक्नु त्यसको लागि। र त्यो सँगसँगै यो स्ट्राटेजिक इन्भेस्टमेन्ट हो भन्ने कुरा क्ल्यारिटी गर्नको लागि चाहिँ मसँग अर्को यो हाम्रो चाहिँ नेकपाले एउटा कार्यदल बनाएको थियो। नेकपा एमाले कार्यदल बनाएको भीम रावलहरू हुनुहुन्थ्यो। उहाँहरूले पनि बनाएको जुन रिपोर्ट छ त्यो रिपोर्ट को कपी पनि मसँग छ र त्यो रिपोर्टमै चाहिँ सम्झौताको अग्रिमेन्ट पनि छ। र मेरो पहिलो चाहिँ आर्गुमेन्ट भनेकै मेरो पहिलो चाहिँ मोसन भनेकै यो चाहिँ स्ट्राटेजिक इन्भेस्टमेन्ट हो। वी हेभ टु एक्सेप्ट इट एन्ड वी हेभ टु टेल पिपल एज इट इज। हामीले चाहिँ जनताहरूलाई हामीले चाहिँ आम मानिसहरूलाई चाहिँ यो जे हो त्यही अनुसारले यसलाई चाहिँ व्याख्या गर्नुपर्छ, यसलाई चाहिँ परिचय दिनुपर्छ भन्ने कुरा हो। त्यसको लागि अस्ति नै पनि मैले तपाईँलाई भनेको थिएँ कि प्रोग्राम इम्प्लिमेन्टेसन अग्रिमेन्टको आर्टिकल 1.2 को चाहिँ बीको 1 र बीको आई र आईमा चाहिँ प्रोग्राम एसेट्सहरू कम्प्लिटली एमसिसीको कन्ट्रोलमा हुनेछ भनेर लेखिएको छ। कम्प्लिटली एमसिसीको कन्ट्रोलमा हुनेछ र गभर्मेन्टले चाहिँ त्यो आफूले प्रयोग गर्नु पर्यो भने फेयर मार्केट प्राइसमा किन्नु पर्ने छ भनेर भनेको छ। अस्ति देव जोशी सरले त्यसको स्क्रिन सेयर गर्नुभएको थियो। अहिले हजुरले सेयर गर्नुभयो भने त्यसलाई हामीले पढेर गर्न सक्छौँ। त्यो पेज ठ्याक्कै पिआइए अग्रिमेन्टको पेज नम्बर सो हजुरको इम्पाउन्डमेन्टबाटै सुरु हुन्छ। इम्पाउन्डमेन्ट लिएन र इन्कम्पेरेन्सबाटै सुरु हुन्छ होइन। त्यसमा पढ्न चाहनुहुन्छ म पढेर सुनाउँछु अथवा तपाईँले पढ्नु भयो भने पनि हुन्छ। म पढौँ? हुन्छ। म गभर्मेन्ट अन्डरटेक्स यो के कारणले गर्दाखेरि चाहिँ यो इन्भेस्टमेन्ट हो है, यो इन्भेस्टमेन्टको हो भनेर के कारणले गर्दाखेरि भन्नुपर्छ भन्ने मेरो यसमा चाहिँ मोसन हो। इम्पाउन्डमेन्ट बीमा प्रोग्राम त्यो बीको गभर्मेन्ट अन्डरटेकिङ्सको आईमा इम्पाउन्डमेन्ट भनेको छ जसमा लियन्स एन्ड इन्कम्पेरेन्सेस भनेर भनेको छ। लियन्स एन्ड इन्कम्पेरेन्स भनेको छ द गभर्मेन्ट विल इन्स्योर द्याट नो प्रोग्राम एसेट्स आर सब्जेक्ट टु एनी इम्पाउन्डमेन्ट रिसेसन sequestration कस्तो complex English liquidation or to any provision of law now or hereinafter in effect in Nepal that would have the effect of allowing any such impoundment, recession or sequestration or B no program assets is subject to any lien, attachment, enforcements of judgment, place or incumbents of any kind is a lien except with MCC's prior written approval. In the event of any lien not so approved is imposed, the government will promptly seek to release such lien, and if such lien is required by the final and non-appealable court order, will pay any amount due in order to obtain such release, provided, however, that the government will not use MCC funding or any program assets to satisfy any such obligation. भनेर भन्छ। त्यसैको बीमा disposal of program assets consisting of real property भनेर भन्छ। The government will ensure, अब यसैलाई हामी व्याख्या गरौँ, I think यसैमा हामी गर्नुपर्छ। The government will ensure that no program assets consisting of real property is A, subject to any lease or sublease arrangement in whole or in part, or B, sold, donated or otherwise disposed of in whole or in part, except in each of the foregoing cases, with MCC's prior written approval. In addition, any program assets consisting of real property that is retained by MCA Nepal, subject to the terms of the MCC program closure guidelines, after the expiration or termination of the compact, will be subject to a reversionary interest of MCC for a period of 5 years, commencing on that last day of the closure period. And if any
at any time during that 5-year period the government wishes to sell the real property or use it for a purpose that is not related to the program or does not continue to further the program objective, the government will compensate MCC for its interest in the real property by paying to MCC an amount equal to the fair market value of MCC's reversionary interest in the real property determined at such time भनेर भन्छ के। यसको मतलब ठ्याक्कै अरु कुनै मलाई कम्प्लिट गर्न दिनुला, अरु कुनै मल्टिनेसनल कम्पनीले नेपालमा मल्टिनेसनल कम्पनीहरु थुप्रा आएका छन्, जस्तो कोकाकोला आएको छ हैन, जस्तो अरु कम्पनीजहरु पनि आएका छन्। त्यस्ता मल्टिनेसनल कम्पनीजहरुले इन्भेस्टमेन्ट गर्दाखेरि जस्तो खालको प्रावधान छ कि त्यो मल्टिनेसनल कम्पनीकै चाहिँ होल्डिङमा त्यो एसेट्स हुन्छ र त्यो अरु गभर्नमेन्टले अथवा अरु कुनै प्राइभेट एजेन्सीले त्यो प्रयोग गर्नु पर्यो भने त्यो मल्टिनेसनल कम्पनीको रिटर्न अप्रुभलमा त्यो बेलाको फेयर मार्केट प्राइसमा लिएर मात्र प्रयोग गर्न पाउनु पर्ने छ भनेर भन्छ। त्यो कारणले गर्दाखेरि जति 500 मिलियन मध्येबाट जति पनि प्रोग्राम एसेट्सहरु क्रिएट हुन्छ 500 मिलियन मात्रै होइन, नेपाल सरकारले $130 मिलियन पनि दिनुपर्छ त्यसमा। नेपाल सरकारले $130 मिलियन पनि त्यसमा दिनुपर्छ भने 13 मिलियन होला। 130 यस 130 मिलियन हो सर। यस 130 मिलियन नेपाल सरकारले पनि दिनुपर्छ भने टोटल $630 मिलियन को त्यो $630 मिलियन को फन्डले जति पनि प्रपर्टी एक्वायर गर्छ त्यो प्रपर्टी एक्वायर गरेको कन्टेक्स्टमा यो कुरा गरिँदैछ। भनेपछि त्यो प्रपर्टी एक्वायर गरेको पहिलो 5 वर्ष होइन, प्रोग्राम सकिएको 5 वर्षपछि पश्चात र रिभर्सनरी इफेक्ट भनेको चाहिँ अब यो मैले चाहिँ गुगलमा चाहिँ गरेर त्यसको मिनिङ हेरेको थिएँ रिभर्सनरी इफेक्टको भनेको त्यो भनेको अनन्तकालसम्म र त्यो ठहर गर्छ कि त्यो कन्टेक्स्टमा चाहिँ अनन्तकालसम्म त्यो प्रपर्टी चाहिँ कुनै पनि हालतमा नेपाल सरकारले प्रयोग गर्नु पर्यो भनेपछि त त्यो किनियो, नेपाल सरकारको पनि पैसाबाट किनियो, नेपाल सरकारको पनि लगानी भएको छ त्यसमा 500 मिलियन जस्तो नेपाल सरकारको पनि लगानी भएर किनिएको सम्पत्ति चाहिँ नेपाल सरकारले प्रयोग गर्न नपाउने, नेपाल सरकारको अधिकार नहुने भनेपछि त ग्रान्ट भएन, यो त स्ट्राटेजिक इन्भेस्टमेन्ट हो, अरु कर्पोरेटहरुले गरेको जस्तै इन्भेस्टमेन्ट भयो भन्ने दलिल भएको हिसाब भन्ने चाहिँ मोसन आर्गुमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले ग्रान्ट भनेर भन्नु हुँदैन, यसलाई चाहिँ स्ट्राटेजिक इन्भेस्टमेन्ट भन्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। यही तथ्यमा रहेर है हामी अरु बहस गर्ने होइन, यही कन्टेक्स्टमा यहाँ जे लेखिएको छ त्यही लेखिएको आधारमा चाहिँ तपाईहरुको केही काउन्टर आर्गुमेन्ट छ भने तपाईहरुले भन्नु होला, होइन भने अघि मैले भनेको थिएँ आजको यो हाम्रो प्रोग्रामको अल्टिमेट गोल भनेको चाहिँ इट इज स्ट्राटेजिक इन्भेस्टमेन्ट अर स्ट्राटेजिक इन्भेस्टमेन्ट हो कि होइन भनेर यस अर नो मा कन्क्लुड गर्ने हो। थ्यांक यू। ल देव सर भनिदिनुस् त, हामीले यो विषयमा वास्तवमा अस्ति पनि हामीले कुरा गरिसकेका थियौँ हैन। अस्ति मैले स्लाइडली टच गर्न खोजेको थिएँ हैन, म यो रिभर्सनरीको एक्ज्याक्ट डेफिनेसनसँग एक्ज्याक्ट डेफिनेसन के मैले पनि गुगल गरेँ, यसको धेरै क्लियर डेफिनेसन चाहिँ मैले आई डोन्ट स्पेन्ड मच टाइम बट धेरै क्लियर डेफिनेसन मैले पाएन कि यसको के थियो भने एउटाले कसैलाई लोन दियो, त्यो लोनको कन्डिसन बदल्यो भने चाहिँ एउटाले कसैलाई सम्पत्ति दियो अनि त्यो सम्पत्तिको दिँदाको कुनै कन्डिसन बदल्यो भने चाहिँ त्यो फिर्ता हुने भन्ने एउटा एक्जाम्पल मैले पढेको थिएँ कि। सो म यसमा रिभर्सनरी इन्ट्रेस्टको एक्ज्याक्ट डेफिनेसनसँग मेरो क्ल्यारिटी छैन। त्यो त अब हामी टर्मिनेसनमा गयौँ भने उद्देश्य अनुसार काम गरेनौँ भने के हो नि भन्ने कुरा हो, यो त्यो हक हो हैन। तर म यसमा त्यो हुँदै पनि कन्सिक्वेन्स देव सर सकाएपछि म बोलाउँला। त्यो हुँदै पनि मेरो भनाइ के थियो भने यस्तो किसिमको अन्य परियोजनामा हुन्छ कि हुँदैन भनेर हेर्नुपर्छ, मलाई यसलाई कम्पेरेटिभली हेर्नुपर्छ। किनकि मैले सुनेको हेर्ने भएपछि किनकि महाकाली सन्धि हुँदाखेरि पनि लाइक उसको पनि लामो समयसम्म सम्पत्तिमा उनीहरूको होल्ड हुने भन्ने हामीले सुनेको हो कि। त्यही भएर अब म आई विल रिफ्रेन फ्रम मेकिङ अ कमेन्ट हैन, मेरो चाहिँ यसमा अथेन्टिक कमेन्ट छैन। आई वाज क्युरियस किनकि यसले भनेको यसको मिनिङ चाहिँ सन्तोष सरले लगाउनु भएको जस्तै 5 वर्षसम्म एमसीसी को हुने हो र 5 वर्षभित्र यदि सरकारले बेचबिखन गर्नु पर्यो भने प्रचलित बजार मूल्यमा उसलाई क्षतिपूर्ति दिनुपर्ने भन्ने छ यो हैन। अब त्यो परियोजनाको वास्तविक उद्देश्य अनुकूल नै यसमा काम होस्, त्यो बाहेक अन्य उद्देश्यको निम्ति नहोस् भन्नको निम्ति यो राख्नु अति उपयुक्त हो कि हैन, यसमा सोध्नुपर्ने प्रश्न नम्बर 1। र यस किसिमका ठूला परियोजनाहरुमा यस्ता शर्तहरु अन्य दाताहरुसँग हुन्छ कि हुँदैन नम्बर 2। यो दुई प्रश्नको जवाब खोज्यो भने सन्तोष सरले भनेको प्रश्नहरुको म थप निर्भर गर्न पुग्न सकिन्छ होला। त्यसैले यसमा मेरो भएको 3टा प्रश्नहरु छ। पहिला त रिभर्सनरी इन्ट्रेस्टको उहाँले अनन्तकालसम्म भन्नुभयो,
सो आम नट स्योर मैले गरेको गुगलमा अन्तकाल पनि लेखेको थिएन कि त्यसैले अब रिभर्सनरी इन्ट्रेस्टको एक्ज्याक्ट मिनिङ चाहिन्छ यसको मिनिङ के हो रिभर्सनरी इन्ट्रेस्टको कतै मिनिङ यसमा पनि कतै होला मिनिङ किन वर्डहरूको मिनिङ हुन्छ रिभर्सनरी इन्ट्रेस्टको एक्ज्याक्ट मिनिङ के हो त्यो चाहियो अनि र यो 5 वर्षसम्म हो हैन अनि अब यसको अन्य ठुला परियोजनाहरुमा यस किसिमका शर्तहरू हुन्छ कि हुँदैनन् नभए यो यी तीनटा प्रश्नहरूको जवाफ चाहिन्छ यसमा निर्कल गर्नको निम्ति मेरो विचारमा अब एक एक गरेर हेरौँ है त वैज्ञानिकज्यू हाम्रो सन्तोषजीले एकदमै बलियो तर्कहरू राख्नुभयो उहाँको तर्क शक्तिको र उहाँको जुन यसप्रतिको प्यासनको म फेरि पनि प्रशंसा गर्न चाहन्छु नेपालको हरेक युवाले दुधको दुध पानीको पानी छुट्याउन सक्ने क्षमता राख्छन् र त्यो क्षमता राख्नको लागि सन्तोषको जस्तै हाम्रो सन्तोषजीको जस्तै पर्सिस्टेन्स चाहिन्छ कुरा बुझ्नको लागि त्यस अन्तर्यमा प्रवेश गर्नको लागि जो उहाँले ढोका डगडगाउनु हो द्याट इज वेलकम साइन यसै किसिमले चाहिँ हामी ट्रुथमा पुग्न सक्छौँ फ्याक्ट फाइन्डिङमा अब पहिलो कुरा हाम्रो सन्तोष प्रधानज्यूले यहाँ जो देखाइरहनु भएको छ यो प्रोग्राम इम्प्लिमेन्टेसन प्लानमा भएको एउटा क्लज हो प्रोग्राम इम्प्लिमेन्टेसन प्लान कहाँबाट आयो भन्ने कुरामा चाहिँ हामीले के बुझ्नुपर्छ भने मूल सम्झौताको दफा 1 मा यसको उद्देश्यहरू स्पष्ट गरिएको छ दफा 2 मा वित्तीय व्यवस्थाको कुरा स्पष्ट गरिएको छ र दफा 3 मा चाहिँ नि प्रोग्राम इम्प्लिमेन्टेसन प्लान राखिएको छ अब सन्तोषजीको के छ भन्दाखेरि अलिकता इन्ट्रेस्टिङली अब नेपालीमा के भन्छन् मलाई थाहा छैन त्यो स्ट्र्याटेजीलाई चाहिँ नि अंग्रेजीमा चेरी पिकिङ भन्छन् चेरी पिकिङ भनेको कता कता के भेटिन्छ यसो खोजेर ल्याएर छास्छ देखाएर त्यसको चाहिँ नि कन्क्लुजनै निकालौँ आज 1 को 1 2 को 2 गरौँ ल अब ठोकौँ भन्नेमा जाने एउटा शब्दको अर्थ लगाएर एउटा क्लजको अर्थ लगाएर भन्दा पनि यसलाई समग्रतामा हेर्दाखेरि पहिलो कुरा त यहाँ जान हामीलाई जरुरी नै छैन यो प्रोग्राम इम्प्लिमेन्टेसन प्लान हो प्रोग्राम इम्प्लिमेन्टेसन प्लान चाहिँ मूल सम्झौताको स्पिरिट भन्दा बाहिर गयो भने त्यो बाजिएको हदसम्म आफै खारेज हुन्छ र यो संसदमा जाने राटिफिकेसनको लागि जाने क्लजै होइन यो है यो कुरा हामीले बुझ्नु जरुरी छ अनि दोस्रो कुरा के छ भन्दाखेरि यो उहाँको हाम्रो सन्तोषजीको एउटा बुझाइ के रहेको छ भने एमसीए भनेको चाहिँ नि अमेरिकाको कन्ट्रोलमा हुने निकाय हो भन्ने छ जो गलत हो एमसीए भनेको नेपाल विकास समिति हो नेपाल गभर्नमेन्टले गठन गरेको नेपालको ऐन कानुन बमोजिम नेपालका पदाधिकारीहरू रहने नेपालीहरू रहने र नेपाली जनताको चाहिँ नि ट्याक्स पेयर प्रति एकाउन्टेबल रहने व्यक्तिहरू त्यहाँ रहेको नेपाल सरकारले गठन गरेको बोर्ड हो मेलम्ची विकास परियोजना जस्तै त्यस्तै विभिन्न किसिमका विकास परियोजनाहरू सम्पन्न गर्नको लागि दाता राष्ट्रहरूसँग रकम ल्याउने र त्यसलाई कार्यान्वयन गर्नको लागि नेपाल सरकारले आफ्नो समिति गठन गर्छ त्यो आफ्नो समिति हो त्यो अनि त्यसलाई ट्रस्ट नगर्नु भनेको मैले नेपाल गभर्नमेन्टलाई ट्रस्ट गर्दैन भनेको हो त्यसको अब शङ्काको त औषधि केही पनि हुँदैन तर हामीले चाहिँ तथ्यमा आउँदाखेरि के बुझ्नुपर्छ भन्दाखेरि नेपाल विकास समिति नेपाल सरकारको हो दोस्रो कुरा उहाँले त्यहाँ राखिएका एकाउन्टेबिलिटी मेजर्स सर्भाइभल क्लजेस र टर्मिनेसन क्लजेसहरूका जुन सनातनी स्ट्यान्डर्ड क्लजहरू हुन्छन् त्यसलाई अन्य किसिमका सम्झौताहरूमा के कस्ता हुन्छन् भन्ने कुराको अध्ययन नगरिकन उहाँले यो हेरेर त्यसबाट तर्सिएर झस्किएर त्यसैलाई आधार बनाएर यसलाई चाहिँ स्ट्र्याटेजिक इन्भेस्टमेन्ट हो भनेर उहाँ आफ्नो निष्कर्षमा पुग्नुभयो हैन त्यसमा चाहिँ मेरो आपत्ति केही पनि छैन उहाँको त्यो आफ्नो बुझाइ हो आफ्नो निष्कर्ष हो तर उहाँले यस्तै खालका अरू सम्झौताहरू हेर्नुभयो भने उहाँलाई त्यति बेला के थाहा हुन्छ भने ओहो यो त नेपालको इतिहासमा सबैभन्दा उदार रहेछ सबैभन्दा ठुलो सबैभन्दा रूपान्तरणकारी र सबैभन्दा उदार शर्तहरू सहितको ग्रान्ट नेपालले पाएको भनेर उहाँ खुसी हुनुहुन्छ किनभने इट्स अ बिगिनिङ किनभने उहाँले पहिला बल्ल सम्झौताको केही पानाहरू पल्टाउने खोज्ने गर्न थाल्नुभयो यो कुरामा प्रशंसा गर्नै पर्छ मान्छेहरूले चाहिँ अर्काले नेताले के भने उसले चाहिँ के अरे गगन थापाले के भन्नुभयो प्रचण्डले के भन्नुभयो त्यही टकिङ पोइन्ट समातेर सडकमा आगो बालेका छन् सन्तोष प्रधान एकजना यस्तो व्यक्ति हो उसले चाहिँ आफैले म बुझ्न चाहन्छु भन्ने जुन प्रयत्न गर्नुभएको छ त्यही हो स्वयम्भूको आँखा खोल्ने भने त्यसकारण इट्स अ भेरी गुड बिगिनिङ तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि मूल सम्झौताको उद्देश्य जो छ त्यो दफा 1 मा छ त्यो दफा 1 मा भएको उद्देश्यलाई पूरा गर्नको लागि वित्तीय व्यवस्था के रहने भन्ने दफा 2 मा छ दफा 2 मा चाहिँ नि ग्रान्ट भनेर लेखिया छ
र अब आयो दफा 3 को प्रोग्राम इम्प्लिमेन्टेसनको कुरा। त्यसमा कुरा के छ भन्दाखेरि इम्प्लिमेन्ट गर्नको लागि उद्देश्य बेगर गएपछि पेनाल्टी गर्नुपर्छ, किनभने त्यो हाम्रो सबैको एउटा जेन्टलमेन्सको एग्रिमेन्ट पनि हो। संसारमा जहाँ पनि के छ भने जब कम्प्याक्ट गरिन्छ, जब एउटा प्लान बनाइन्छ, त्यति बेला कसैले बदमासी गर्यो भने त्यसलाई कसरी पेनलाइज गर्ने भन्ने कुरा चाहिँ नि इट हेज टु बी एग्रिड अपन। दुवै पक्षको त्यहाँ कन्सिक्वेन्स हुन्छ। त्यसकारणले यो कुनै नेपालले मात्रै होइन, अमेरिकाले पनि यो शर्त बमोजिम चलेन भने उसलाई पनि कन्सिक्वेन्सेस हुन्छ। हाम्रो नेपालको इम्प्लिमेन्ट गर्ने अथोरिटीले पनि यो सम्झौताभन्दा बाहिर गएमा पर्पस भनेर मैले धेरैचोटि पढ्नुभयो नि, त्यहाँ लेखेकै छ है। त्यो पर्पसभन्दा बाहिर गएमा पेनाल्टी हुने भन्ने कुरा उहाँ सन्तोषजीले आफै पढेर सुनाउनु भयो। त्यस कारण त्यही आधारमा चाहिँ नि यो के अरे अनुदान होइन भनेर उहाँले भ्याउनु भयो। तर अनुदान हो भन्ने सबैभन्दा बलियो आधार चाहिँ के हो भने आर्टिकल 1 मा गोल, आर्टिकल 2 मा ग्रान्ट भन्ने शब्द हाइलाइट गरिदिनुहोस् त सर। हाइलाइट नै छ हो, आर्टिकल 2 मा ग्रान्ट भनेर लेखेको छ र त्यो ग्रान्ट भनेर दुवै पक्षले सही गरिसकेका छन्। अब सन्तोष प्रधानजीले यसलाई ग्रान्ट होइन भन्न चाहनुहुन्छ, त्यो उहाँको संवैधानिक अधिकार हो। अब रह्यो पर्पस भन्दा बाहिर गएमा कुनै पनि कन्सिक्वेन्स हुनु हुँदैन, यस्तो चाहिँ नि पेनाल्टीको क्लजहरू राख्न हुँदैन भन्ने तर्क मेरो विचारमा सन्तोषजी जस्तो यङ मान्छेहरूको लागि सुहाउने कुरा होइन। एकाउन्टेबल बनाउने कुरामा त अझ सकेसम्म कडा एकाउन्टेबल बनाउनुहोस्, सकेसम्म कडा अडिट गर्नुहोस्, सकेसम्म कडा रूपमा यसलाई चाहिँ नि रिगरस रूपमा टाइट रूपमा चाहिँ नि यसको फाइनेन्सियल डिलिङ हुनुपर्छ भन्ने विषयमा हामी तर्क गर्नुपर्छ। कोही मान्छेहरूले कस्तो तर्क गरिराखेका छन् भने यो संसदमा किन ल्यायो भनेर तर्सिया छन् मान्छेहरू, किनभने संसदमा ल्याएपछि पुरै ट्रान्सपारेन्ट हुन्छ। यहाँ हामी मोहन कृष्ण श्रेष्ठ सर पनि आउनु भएको छ। मेबी वी क्यान सिक हिज कमेन्ट्स अन सन्तोष प्रधान सर's इन्टरप्रिटेसन। एकछिन मैले देवजीको यसरी हाम्रो उत्तमजीको नै मैले पहिला आन्सर दिनुपर्छ जस्तो लाग्यो मलाई। उहाँले मैले भनेको जुन तर्क त्यो कुरा छ त्यो कुरालाई अन्तै लगेर एक्सप्लेनेसन गर्नुभयो। म फेरि त्यो कुरालाई फेरि त्यो ठाउँमा लिएर आउन चाहन्छु, त्यसको लागि म अनुमति चाहन्छु प्लिज। देवजी यसरी उत्तमजीले के भनिराख्नु भएको छ भनेर भन्दाखेरि प्रोग्राम पहिलो कुरा चाहिँ उहाँले के भनिराख्नु भएको छ भनेर भन्दाखेरि यो सम्झौता पालना भएन र सम्झौताको शर्त पालना भएन भने चाहिँ अनि चाहिँ त्यो पेनाल्टी तिर्नुपर्ने भन्ने कुरा भनिराख्नु भएको छ। मैले त्योभन्दा अगाडि नै के भनिराखेको छु भनेर भन्दाखेरि प्रोग्राम एसेट्सहरू $630 मिलियन हेर्नुहोस् है, फ्याक्टमा त्यही लेखेको छ। म उता अघि उत्तमजीले गर्नुभएको सैद्धान्तिक बहसमा जान चाहन्न, अहिले म ठ्याक्कै फ्याक्टमा जान चाहन्छु किनभने यो फ्याक्टको बहस हो। फ्याक्टको बहसले के भन्छ भनेर भन्दाखेरि फ्याक्ट यहाँ जे लेखेको छ, उहाँले सुरुमा ग्रान्ट भनेर लेखेको छ भनेर टुप्पामा लगेर देखाइराख्नु भएको छ, तर टुप्पाको पछाडि फेदमा त त्यो कुरा बिर्सिनुहुन्न हामीले। किन भन्दाखेरि प्रोग्राम त्यो होल अग्रिमेन्ट भनेको चाहिँ जति पेज अग्रिमेन्ट छ, जति पेजमा साइन गरिन्छ त्यो सबै अग्रिमेन्टकै पार्ट हो। भोलि त नाम जे राखे पनि भयो, नाम एउटा चिज राखेर चाहिँ काम अर्को गरेको पनि थुप्रै उदाहरणहरू छन् नि। मैले त्यही उदाहरण तपाईँहरूलाई प्रत्यक्ष देखाउन चाहिरहेको छु, सम्पूर्ण नेपाली जनताहरूलाई देखाउन चाहिरहेको छु। के कुरा हो भनेर भन्दाखेरि $630 मिलियन जति पनि रियल एसेट्स किन्छ नि, त्यो रियल एसेट्स किनेको चाहिँ एमसिए नेपालको नाममा हुन्छ र त्यो एमसिए नेपालको नाममा भएको सम्पत्ति पनि उहाँले भनिराख्नु भएको छ यो एमसिए नेपालको गभर्मेन्टको भनेर। म फेरि पनि तपाईँलाई यही कन्टेक्स्टमा के भन्न चाहन्छु भनेर भन्दाखेरि एमसिए नेपालको आफ्नो स्वायत्त अधिकार केही पनि हुँदैन। पेज नम्बर प्रोग्राम इम्प्लिमेन्टेसन अग्रिमेन्टको पेज नम्बर 4 मा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ त्यसमा उसको केही पनि अधिकार होइन भनेर कहाँ लेखेको छ? मलाई पुरै बोल्न दिनुहोस् उत्तमजी, अनि त्यसपछि मेरो कुरा खण्डन गर्नु होला। मेरो कुरा खण्डन गर्नु होला। म के भनिराखेको छु भनेर भन्दाखेरि यहाँनिर पेज नम्बर 4 मा हेर्नुहोस्, गभर्मेन्ट रेस्पोन्सिबिलिटिज भन्ने सेकेन्ड क्लज हेर्नुहोस्, पेज नम्बर पिआइए को पिआइएमा छौँ। कुरा तपाईँ हामी पिआइएमा जान किन पर्दैन भने हामीले मूल सम्झौतासँग एक्जिक्युसन हुने यो के यहाँ नेपाली जनताहरूले नेपाली युवाहरूले एक्जिक्युटिभ भर्सन हो हजुर यो पिआइए भनेको। नहुने होइन, तर तपाईँ चाहिँ अलिकति स्ट्रेचिङ गरिरहनु भएको छ कि होइन? स्ट्रेचिङ होइन, यो तथ्य भनिरहेको छु म। तपाईँ तथ्यबाट तपाईँ यहाँ लेखेको तथ्य प्रोग्राम इम्प्लिमेन्टेसन अग्रिमेन्ट किन बनाइन्छ भनेर भन्दाखेरि
त्यो प्रोग्राम कसरी इम्प्लिमेन्ट गर्ने र होल एक्ज्याक्ट नेचर कस्तो हुन्छ त्यो प्रोग्राम त्यसमा टाइप एकाउन्टेबिलिटी मेजर्सको कुराहरू चाहिँ हुन्छ। त्यसमा लेखिएको कुरा त त्यो त त्यो के भन्छ प्रमुख रूपमा प्रमुख सम्झौतामा लेखिएपछि त्यो प्रमुख सम्झौतालाई पनि ओभरल्याप गर्ने गरी प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्टमा भनिएको छ। तर तपाईसँग त्यो यसलाई एनालिसिस गर्ने तपाईको पुगेको छैन के? यो हैन हुन्छ हैन गौतमजी, एनालाइसिस गर्न पुगेको छैन भनेर तपाईको दृष्टिकोण हो। अघि तपाईले भन्नु नि सन्तोषजीको दृष्टिकोण हो। म पनि तपाईलाई भन्छु, तपाईहरु जतिको जान्ने मान्छे, तपाईहरु जतिको बुझ्ने मान्छे हैन, अमेरिकामा कति समयदेखि बसिराख्नु भएको छ मलाई थाहा छैन। तपाईको नागरिकता अमेरिकन छ कि नेपाली छ, अहिले त्यो पीआर लिइसक्नु भएको कि छैन मलाई त्यो पनि थाहा छैन। र म तपाईले पर्सनल विषयमा छलफल गर्न खोज्नु भएको त हैन नि? हैन, मैले तपाईलाई के भनिरहेको छु भनेर भन्दा जसरी तपाईले भनिराख्नु भएको छ पुगेको छैन भनेर म पनि त्यही आधारमा तपाईलाई भन्न सक्छु। म त तपाईलाई यहाँ जे लेखेको छ त्यो लेखेको कुरा देखाइरहेको छु हजुर। अनि म फ्याक्टमा बहस गर्न खोजिराख्नु भएको छ, हैन हैन तपाईको बुझाइ हो त्यो। यहाँनेरि कानुनले के बुझाइ, यहाँनेरि त मैले कानुनले बुझाइ मात्रै हैन, मैले नेकपाको जुन अग्रिमेन्ट नेकपाले कार्यालयले बनाएको जुन हजुरको रिपोर्ट छ त्यो रिपोर्टमा पनि त्यही कुरा लेखिएको छ। त्यो रिपोर्टमा के लेखेको छ म त हैन, मैले भन्न खोजेको तपाईलाई के कुरा भनेर भन्दाखेरि यो प्रोग्राम 630 मिलियन डलरले किन्ने चाहिँ भोलि नेपाल सरकारले चलाउनु पर्यो भने नेपाल सरकारले किन्नुपर्छ भन्नेपछि यो त अर्को एप्पल कम्पनीसँग किने जस्तै, कोका कोला कम्पनीसँग किने जस्तै हो पर्दैन। एकाउन्टेबिलिटी मेजर्सलाई तपाईले चाहिँ किन्नुपर्छ भन्ने जुन अर्थ लगाउनु भएको छ, द्याट इज इन्क्रेडिबल। मैले अघि तपाईलाई पढाएको सुनाए, ल तपाई आफै पढ्नुस्, ल तपाई आफै पढ्नुस्, त्यो मैले अघि भनेको आफै पढ्नुस्। भन्दाखेरि के बुझ्नुहुन्छ त्यसमा मात्रै बहस गरौँ न हजुर। हामी यता नेपाल सरकारले किन्नुपर्छ भन्ने अर्थ कहीँबाट पनि लाग्दैन। यहाँ प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बोल्न दिउँ। अब हामी के भन्छ, मैले तपाईलाई भन्न खोजेको किन्नुपर्ने भन्ने कहीँ छ वैज्ञानिकज्यू? एकाउन्टेबिलिटी मेजर्सलाई उहाँले चाहिँ नि अलिकति स्ट्रेच गरेर आफ्नो चाहिँ नि इमेजिनेसन स्ट्रेच गरेर होइन कौलेजी, व्हिच इज भेरी अनफेयर कुरा पढिरहेको छु हजुर। म यो सम्पूर्ण कारणले भनेर भन्दाखेरि यो इन्भेस्टमेन्ट हो, यो ग्रान्ट होइन, यो अनुदान होइन, स्ट्राटेजिक इन्भेस्टमेन्ट हो। अर्को अनफर्चुनेट कहाँ हो भने यङ मान्छेहरूले एकाउन्टेबिलिटी मेजर्सलाई अपलोड गर्नुपर्छ भन्छु क्या मैले। हाम्रो देश यदि माथि उठाउने हो भने ट्रान्सपेरेन्सीलाई, लोकतान्त्रिक प्रक्रियालाई, छलफलको प्रक्रियालाई, अडिटको प्रक्रियालाई र मान्छेलाई एकाउन्टेबल बनाउने त्यसैबाट बाहिर गएपछि गौलीजी हामी यो स्वागत गर्नुपर्ने हो। कसले विरोध गर्नुपर्ने हो भने जसले हिजो अस्तिसम्म जनता झुक्काएर खाइराखेको छ, जसले अँध्यारो कोठामा सटाकसुटुक डिल गरेर खाइराखेको छ, जसले ट्रान्सपरेन्सी चाहँदैन, जसले डेमोक्रेटिक प्रोसेस चाहँदैन, जसले एकाउन्टेबिलिटी मेजर्स चाहँदैन, जसले बदमासी गर्यो भने पनि पेनाल्टी तिर्न नपर्ने होस् भन्ने चाहन्छ, तिनी मान्छेले विरोध गर्नुपर्ने कुरा। पेनाल्टीको कुरा गरेकै छैन, तपाई कता लगिराख्नु भएको छ गौलीजी? मैले त्यो कुरा गरेकै छैन। मैले के कुरा गरिरहेको छु भनेर भन्दाखेरि 630 मिलियन डलरले किन्ने सम्पत्ति नेपाल सरकार, 630 मिलियन डलरले अक्वायर गर्ने सम्पत्ति, 630 मिलियन डलर जसमा नेपालको पनि 130 मिलियन डलर छ, त्यसले अक्वायर गर्ने सम्पत्ति तपाईको नेपाल सरकारले प्रयोग गर्न चाहेमा नेपाल सरकारले पैसा तिरेर किन्नुपर्छ भनेपछि त यो एप्पलसँग किने जस्तै, गुगलसँग किने जस्तै, कोका कोलासँग यो पढ्नुस् त तपाईले के भन्छ प्रपर्टी भन्ने जुन यहाँ देखाइराख्नु भएको छ देव सरले, यो पढ्नु आफ्नै अर्थ लाउन त पाइएन त हजुर। ए उत्तमजी अर्थ त लेखिएको छ त त्यहाँ एकाउन्टेबिलिटी मेजर्सको कुरा हो। उद्देश्य भन्दा बाहिर गएमा भनेर लेखेको छैन हजुर। हजुर पर्पस भन्दा बाहिर गएमा भनेर लेखेको छैन। यो डिस्पोजल अफ प्रोग्राम एसेट्समा पर्पस भन्दा बाहिर गयो भनेर लेखेको छैन। पर्पस भन्दा बाहिर गयो भन्ने चाहिँ सम्झौताको दफा 1 मा त्यसको पर्पस छ। वैज्ञानिकज्यू पर्पस देखाइदिनुस् त यो प्रोग्रामको। हो पर्पस हो, त्यसमा हामी जाउँ। पर्पस भन्दा बाहिर जान पाइने कि नपाइने, मनमानी गर्न पाइने कि नपाइने, मनोमानी यस्तो नपाउने भन्नुपर्छ नि। मनोमानीको डेफिनेसन के भन्नुस् त? मनोमानीको डेफिनेसन के? पर्पस त स्पष्ट लेखेको छ त। मनोमानीको डेफिनेसन के हजुर? व्हाट इज द डेफिनेसन अफ मनोमानी? स्पष्ट रूपमा मनोमानीको डेफिनेसन दफा 1 मा किन लेखिएको छ? अमेरिकी कानुन र भोलि बन्ने अमेरिकी कानुन भन्ने कुरा छ के हजुर? भोलि बन्ने नेपाली कानुन पनि त हुन्छ। भोलि बन्ने नेपाली कानुन त नेपाल भोलि बन्ने नेपाली कानुन बमोजिम यो नेपालको लागि राम्रो भएन भने नेपाल सरकारले सूचना दिएर यसलाई खारेज गर्न पाउँछ। नेपाल सरकारले सूचना दिएर खारेज गर्दाखेरि अर्थ यो लाग्दैन, नेपाल सरकारले यो लाग्दैन कि नेपालले अमेरिकाको कानुन खारेज गर्दियो,
भन्ने अर्थ त लाग्दैन। तपाईँले त्यस्तै अर्थ लगाउनु खोज्नु भएको छ के, त्यो सुहाउँदैन त्यस्तो कुरा गर्न तपाईँहरूले चाहिँ। त्यो के नेपाल सार्वभौम देश हो, अमेरिका सार्वभौम देश हो। नेपाल एउटा सार्वभौम देश भएर त यो इक्वल फुटिङमा सम्झौता भयो। आजसम्म नेपालले सार्वभौम देश भएर पनि दाता राष्ट्रको कानुन मान्ने गरी चाहिने सम्झौता गरेको थियो। यही एउटा पहिलो सम्झौता हो जसमा दाता राष्ट्रको कानुन होइन कि अन्तर्राष्ट्रिय कानुन बमोजिम इन्टरप्रिटेसन हुनेछ भनेर गर्यो। त्यसकारणले तपाईँले खुसी हुनु परेन? हिजो चाहिँ जापानको कानुन अनुसार हुने भनेर गर्यो। आज पहिलोचोटि एउटा एमसिसी सम्झौतामा चाहिँ अमेरिकाको कानुन अनुसार हुनेछ भनेर भनेन कि अन्तर्राष्ट्रिय कानुन अनुसार इन्टरप्रिटेसन गरिनेछ भने। हामी तथ्यभन्दा बाहिर सन्तोषजी नेपालको ऐतिहासिक जित हो। एकचोटि तपाईँ खुसी हुनु होइन, यो नेपालको ऐतिहासिक हार हो। यो भयो भने चाहिँ म तपाईँलाई भन्छु कसरी भयो त ऐतिहासिक हार हो भन्नलाई तपाईँसँग आधार के? मसँग आधार के भनेर भन्दाखेरि आज बन्ने अमेरिकी कानुन र भोलि बन्ने अमेरिकी कानुन तथा नीति उल्लङ्घन भएमा पैसा नेपाली आज बन्ने नेपाली कानुन र भोलि बन्ने नेपाली कानुन अनुसार उल्लङ्घन भएमा नेपालले पनि खारेज गर्न पाउँछ। खारेज गर्न पाउँछ, तर नेपालले पैसा तिर्नुपर्छ नि त हजुर। $130 बिलियन चाहिँ हजुरको छ। यहाँ तपाईँले पढ्नु भएन, अस्ति हामीले पढेको 5 मूल सम्झौताको 5.1 नेपालको चोइस हो नि। अमेरिकासँग ल म तपाईँलाई नलिने भन्ने सुन्नुहोस् यता, एउटा कुरा सुन्नुहोस् है। वृद्ध भत्ता 70 वर्ष पुगेको मान्छेले मात्रै पाउँछ नि, तपाईँले पाउनुहुन्न हो कि? म तथ्यमा लिएर जान्छु तपाईँलाई। तथ्यमा तपाईँलाई भन्दाखेरि वृद्ध भत्ता पाउनलाई 70 वर्ष भएको मान्छे मात्रै क्वालिफाइड हुन्छ। सन्तोष प्रधान जस्तो यङ मान्छेले पाउँदैन हो। त्यस्तै यो सम्झौतामा कस्तो छ भने नेपाल लिस्ट डेभलपमेन्ट भएको कन्ट्री भएको कारणले नेपालले यो शर्तमा पैसा पाएको, अरू देशले पाउँदैन। अमेरिकाले यही शर्तमा पैसा पाउँदैन। तपाईले गलत जतिको विद्वान शर्तमा रकम पाउँदैन। तपाईं जतिको विद्वान मान्छेले इजरायलले शर्तमा पैसा पाउँदैन। हामी एलडीसी को क्याटेगोरीमा भएको कारणले मात्रै पाएको होइन। म तपाईँलाई भन्दैछु यसमा पनि तपाईँलाई के भन्छ भनेर भन्दाखेरि म तपाईँलाई यो नेपालको यो सम्झौता चाहिँ कसरी पाएको भन्ने कुरामा चाहिँ तपाईँलाई म एउटा चाहिँ मजाले एक्सप्लेन गरिदिन्छु। कहिलेको कुरा हो यो भनेर भन्दाखेरि तपाईँको नेपाल ग्रोथ डायग्नोस्टिक नेपाल सरकार र एमसीसी बीच सम्झौता हुनु हो कि विभिन्न चरणमा विभिन्न कार्यहरू भएको देखिन्छ। त्यसमध्ये मे 14, 2014 नेपाल सरकार अर्थ मन्त्रालय र एमसी, म फ्याक्टमा कुरा गरिरहेको छु है हजुर, फ्याक्ट भनिरहेको छु तपाईँलाई, म सैद्धान्तिक कुरा गरिरहेको छैन। नेपाल सरकार अर्थ मन्त्रालय र एमसीसी, मलाई कम्प्लिट गर्न दिनुला। एमसीसीले संयुक्त रूपमा नेपालको समग्र आर्थिक विकासको अध्ययन गरी नेपाल ग्रोथ डायग्नोस्टिक नेपालको आर्थिक वृद्धिको चिरफार नामक प्रतिवेदन तयार पारेको देखिन्छ। यद्यपि यो अध्ययनको नेतृत्व एमसीसी र त्यसबाट खटाइएको अमेरिकीहरूले नै गरेको देखिन्छ। यो तथ्य हो। 111 पृष्ठ लामो त्यस प्रतिवेदनले नेपालको आर्थिक वृद्धिका बाधकहरू, समस्याहरू, आर्थिक विकास र वृद्धिको विगत र वर्तमान लगानी गतिविधि, विप्रेषण, प्राकृतिक स्रोत, विद्युतीकरण, सिंचाई, जनशक्ति, स्वास्थ्य, पर्यटन, योजना कार्यान्वयन, पुँजीगत खर्चको स्थिति आदिलाई समेटेको छ। यसमा आधारित भएर सम्झौता अन्तर्गत यो सन्तोषजीले जुन कुराहरू बताउनु भयो ग्रोथको तपाईँलाई के भने भन्दाखेरि यो अध्ययनको नेतृत्व एमसीसी र त्यसबाट खटाइएको अमेरिकनहरूले गरेको छ। नेपाल ग्रोथ डायग्नोस्टिकको पेपर हामीसँग रिपोर्ट छ। त्यो रिपोर्टमा जसले लेखेको छ त्यो क्लियर छ के हामीलाई डायग्नोस्टिक गरेर औषधि दिएको राम्रो हुन्छ कि त्यतिकै अन्दाजी औषधि दिएको राम्रो हुन्छ? नेपालीहरुबाट गरिनु पर्थ्यो। नेपालीहरुबाट नगरेर हाम्रो जुन विद्युतको लाइन भयो भने कहाँ चेक गराउन जान्छन्? एक किसिमको चाहिँ प्रसारण लाइन बनाउनु पर्छ नि नेपालको रिकमेन्डेसन। डायग्नोस्टिक हेर्दिएकोमा हामीलाई आपत्ति हो? नै, त्यसमा गलत डायग्नोस्टिक दिएको छ, गलत डायग्नोस गरिएको छ भन्ने कुरा गरेको थियो। हाम्रो नेपालले गरेको छैन। नेपाल सरकारले चाहिँ यो गलत डायग्नोस्टिक अमेरिकनहरूले गरेको छ। हुन त खै त दिएको त नेपाल सरकारले किन फिर्ता गरेको छैन त? पार्टीहरुले चिठी लेखेर यो पैसा रोकिदिनु पर्यो भनेर किन भने अन्त? पार्टीहरु त पानी मरुवा भयो नि त सर। होइन, पार्टीहरु त पानी मरुवा भयो नि त। पार्टी पानी मरुवा भएको होइन। पार्टीमा जनताको भरोसा छ, विश्वास छ र जिम्मेवारी छ। बुझ्नुभयो? पार्टी हो त्यही सरकार चलाउने मान्छेलाई हामीलाई चाहिँ नि अरू स्ट्रेच गर्न चाहनुहुन्छ भने अर्को प्रोग्राममा गरौँला हैन? आज टुङ्गेला जस्तो मलाई लागेन। मेरो कुरा एउटै मात्रै कुरा के भनेर भन्दाखेरि यो आजको कन्क्लुजन कुरा भनेको चाहिँ यो चाहिँ ग्रान्ट होइन, यो चाहिँ लगानी हो भन्ने कुरा। नेपालले किन लिनु हुँदैन? संशोधन कहाँ गर्नुपर्छ भन्ने म नै भनिदिन्छु है त। सन्तोष प्रधानज्यूको अनुसार यो ग्रान्ट होइन, लगानी हो। यो लगानी हो भन्ने कुरामा आपत्ति मलाई पनि केही छैन। यो नेपालको लगानी हो। नेपाल सरकारले इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने हो।
अमेरिकी सरकारले $500 मिलियन चाहिने हामीलाई ग्रान्ट दिने हो हैन। अब त्यो उहाँले छुट्टै किसिमको नारायण गर्न खोज्नु भएको छ, त्यसमा आपत्ति केही छैन। तर अन्तर्राष्ट्रिय सम्झौताहरूको प्रोटोकल अनुसार हामीले जस्तो मेलम्ची विकास समितिमा लागेको खर्च एडीबीलाई नेपाल सरकारले सामा र ब्याज तिर्नुपर्छ, यसमा तिर्नु पर्दैन। त्यो फरकको आधारमा के भन्न मिल्छ के भन्न मिल्दैन त्यहाँ वाच गर्ने अरू परियोजनामा त्यो सम्पत्ति नेपालको अधीनमा हुन्छ, यो सम्पत्ति नेपालको अधीनमा छैन, यो लगानी हो कि यो नेपालको अधीनमा छैन भन्ने हाम्रो सन्तोष प्रधानज्यूको बुझाइरहेको छ। हस्, धन्यवाद, नमस्कार। अर्को हप्ता भेटौँला। अर्को हप्ता फेरि अरू नयाँ विषयहरू लिएर आउनुहोस् है हाम्रो सन्तोषजी। आज मेरो एउटा बहुतै महत्त्वपूर्ण कार्यक्रम छ। हाम्रो मदन कृष्ण श्रेष्ठ दाइहरूलाई हामीले बोलाएका छौँ बाल्टिमोरमा। नेपालमा नेपाली मूलका मान्छेहरूलाई अमेरिकाको राजनीतिमा मूल प्रवाहमा कसरी समावेश गराउने भन्ने विषयमा गहन छलफल गर्नको लागि धेरै गेस्टहरू बोलाएको छु। म होस्ट छु, त्यसकारणले म तपाईँहरूसँग क्षमा चाहन्छु। आज सन्तोषले चाहिँ धेरै गहिरो कुरा ल्याएर गौली भाग्यो भने जस्तो नहोस्। यो कार्यक्रम निरन्तरता रहन्छ। अर्को हप्ता फेरि हामी सन्तोषजीलाई पनि म स्वागत गर्न चाहन्छु र सन्तोषजीलाई मेरो विचारमा नेक्स्ट प्रोग्राममा आज म एउटा एक दुईटा टिप्पणी गर्न चाहन्छु, लाइक जस्ट 1 मिनेट। एकजना मोहन कृष्ण टिप्पणी गरेर यसलाई एन्ड गरिदिनु होला। म निस्किन्छु वैज्ञानिकज्यू, म तपाईँलाई को होस्ट बनाएर छोडिदिन्छु है। मोहन कृष्ण तपाईँले 1-2 मिनेटमा भ्याउनुहुन्छ भने म बस्छु। जस्ट 1 मिनेट। म पनि धेरै नबस्छु किन म पनि भन्नुको निम्ति मोहन कृष्ण श्रेष्ठ आउनुभएको थियो। अन्य सहभागीहरूलाई पनि हामी यदि उहाँ आउनुभएछ भने उहाँलाई चेक गर्नु पर्यो कि उहाँहरू के भन्न चाहनुहुन्छ। उहाँ आउनुभयो जानुभयो, सो आई डिडन्ट अनफर्चुनेट। हामीले प्रपरली वेलकम गर्न र उहाँको आवाज सुन्न पाएनौँ। किनकि यहाँ सबैको टाइमको रेस्पेक्ट गर्नुपर्छ। श्रेष्ठज्यूलाई पनि हामी यही कार्यक्रमबाट फेरि भन्न चाहन्छौँ अर्को कार्यक्रममा क्षमा चाहन्छौँ यदि उहाँले त्यो पनि वैज्ञानिकज्यू र हाम्रो संयोजकज्यू छलफल अगाडि बढाउन चाहनुहुन्छ मेरो अनुपस्थितिमा भने पनि यु आर वेलकम। तपाईँहरू डिसाइड गर्नुहोस् है त। Maybe we should conclude for today, and I think next time we should have somebody like who can comment अलिकति business side को business को knowledge भएको मान्छेहरूले यसबाट कमेन्ट गर्दा हुन्छ। त्यसमा उहाँ सन्तोषजीलाई चित्त बुझ्नु खालको बिजनेसको मान्छे, बिजनेस परिसंघको मान्छे अथवा बिजनेसको चाहिँ च्याम्बर अफ कमर्सको मान्छे कोही लिएर आउनुहोस् है सन्तोषजी। तपाईँलाई मनपर्ने ल्याउनुहोस्। हामीले ल्याएको तपाईँलाई चित्त बुझ्दैन। तपाईँले भाषा बुझ्ने मान्छे लिएर आउनुहोस् है। तपाईँ त्यतिकै इमोसनल हुनुभयो, त्यसले गर्दाखेरि काम गर्दा इमोसनले के गरिदिन्छ भने मेन्टल हेल्थलाई फेरि अट्याक गर्न सक्छ के। हेर्नुहोस् तपाईँको इन्टरप्रिटेसन बहुत नाजुक महसुस गरे हजुर। मैले बहुत नाजुक होइन, यो बिजनेस डिलको कुरा हो नि त। यहाँ प्रोग्राम इम्प्लिमेन्टेसन अग्रिमेन्टमा लेखिएको कुरालाई पढेर सुनाइराखेको छु। त्यो कारणले गर्दाखेरि यो चाहिँ स्ट्राटेजिक इन्भेस्टमेन्ट भनेर भनिरहेको छु। तपाईँले हत्या कुरा लगिराख्नु भएको छ। यहाँ तथ्यमा बस गरिरहेको छु। यो लगानी हो, यसलाई स्वीकार हो, रणनीतिक लगानी हो, यसलाई स्वीकार भन्न पाउनुहुन्छ। तपाईँको संवैधानिक अधिकार हो। ल त्यसमा थप अध्ययन गरौँला हैन, थप अध्ययन गरौँला। मेबी वी शुड डिपार्ट फर टुडे एन्ड मेबी विल मीट अगेन। ओके, ल अर्को शनिबार भेटौँ। तपाईँले यही विषयमा छलफल गर्न मन छ भने पनि वेलकम। जुनसुकै छलफल गर्न सन्तोषजीलाई जहिले पनि जहाँ पनि वेलकम है त। सन्तोषलाई मेरो एउटा आज मेरो लिमिटेसनको कारणले छोटो भएको है कार्यक्रम। यसमा सन्तोषजीलाई दोष नदिनु होला, सबैले मेरो दोष हो। मैले चाहिँ नि कार्यक्रम आयोजना गरेको हुनाले अलिकति छिटै जानुपर्ने भयो। कार्यक्रम स्थल यहाँबाट झन्डै 15 मिनट टाढा छ। अब 10 बजे हामीले कार्यक्रम सुरु गर्ने भनेको थियौँ। 9 बजेर 2 मिनट भयो। म आफै होस्ट भएको हुनाले गेस्टहरूलाई वेलकम गर्न पनि जानु पर्यो। त्यो हाम्रो अतिथि देव भन्ने चलन छ। त्यसकारणले दर्शक महानुभावहरूसँग हामी माफी माग्छौँ। झन्डै 45 मिनट कार्यक्रम चलेको अरे आज पनि। अब सन्तोषजीसँग कुरा गर्दाखेरि मलाई पनि समय गएको थाहा हुन्न के। उहाँले अत्यन्तै रुचिपूर्ण तरिकाले कुराहरू ल्याउनुहुन्छ। अझ वैज्ञानिकज्यूको त अझ विश्लेषण हामीले सुन्नै बाँकी रह्यो। मेरो यसमा आफ्नै प्रश्नहरू थिए र म आफ्नो विज्ञता नभएको ठाउँमा म यसलाई सेभ गरेर राखौँ यिनी प्रश्नहरूलाई। लिएर आउन अर्को बिना कारण बिना अनुभव म त्यसमा सिकाल्न चाहँदैन। बिना अनुभव सन्तोषजी तपाईँको प्रश्नहरूलाई पनि अझै तिखारेर बस्नुहोस् है त। एउटा कुरा भन्दिउँ म तपाईँलाई, म व्यापार गरेको तपाईँकै भयो। उहाँ रियल इस्टेटमा हुनुहुन्छ, उहाँलाई रिभर्सनरी इन्ट्रेस्टको मिनिङ थाहा होला। उहाँले भन्नुभएको एउटा कुरामा मलाई त्यति उहाँले भन्नुभएको एउटा कुरामा म त्यति ढुक्क भएन कि यो अनन्तकालसम्म रिभर्सनरी इन्ट्रेस्टको मिनिङ अनन्तकाल हो कि होइन। मेरो पहिलो प्रश्न त्यो छ होइन। यो 5 वर्ष भनिएको छ होइन। अनि त्यसमा दोस्रो प्रश्न चाहिँ 5 वर्ष यस किसिमका ठुला परियोजनामा अन्य राष्ट्रहरूसँग नेपालको भएको छ कि छैन होइन। किनकि परियोजनाको मूल उद्देश्य किन महाकाली सन्धिको
महाकाली सन्धिको फरक के हो भने हामीले महाकाली सन्धिको समाचार सुन्दाखेरि चाहिँ त्यो पनि वर्षौंसम्म कति वर्षसम्म इन्डियाको हुने भन्ने समाचार मैले सुनिराखेको हो हैन। त्यही भएर पुराना एडहरूको अब महाकाली सन्धि त असमान भयो हैन। यस किसिमको नेपालको राम्रो भइने एडहरूमा यस्तो सन्धि छैन हैन। अब एउटा ठुलो परियोजना हुन्छ 5 वर्षमा होल्ड गर्नु कति 5 जनाको त्यो सेटल हुन्छ के हो भने वैज्ञानिकज्यू इट डजन्ट साउन्ड गुड यो ग्रान्ड प्रोजेक्ट हो। मेन फरक के हो त्यसका साथीले चाहिँ त्यो परिभाषाहरु पनि हेरेर ग्रान्ड होइन, यो स्ट्र्याटेजिक इन्भेस्टमेन्ट हो। नाम चाहिँ ग्रान्टको दिएको छ। यसै नोटमा हाम्रो र एउटा अन्तिम मुद्दा हुन्छ किन लास्ट विक पनि मैले भनेको थिएँ किनकि यो ब्याज सहित नेपालले फिर्ता दिनुपर्ने रकम चाहिँ यो परियोजनाको रकम दुरुपयोग भएको हकमा हो हैन। परियोजना टर्मिनेट हुनु नै दुरुपयोग हो। हामीले वैज्ञानिकहरुलाई सलाम गर्नुपर्छ। वैज्ञानिकले दुध पानी छुट्याइदिन्छ अनि पोलिटिसियन गर्नेहरुले जहिले पनि पानी धमिलाउँछन्। अमेरिकामा राजा हाँसले जसरी त्यो डेफिनेसन थप सो त्यही भएर यसमा जुन संशय छ उहाँले भन्नुभएको जस्तो हजुर दुरुपयोग गर्नेलाई प्याज सहित हासिल गराउने भन्ने कुरा खुसीको कुरा हो। दुरुपयोगको परिभाषा के हुन्छ स्वागत गर्नुपर्ने कुरा हो यो। म तपाईहरुसँग बिदा हुन चाहन्छु। तर के मान्दिनँ भनेर भन्दाखेरि फिर्ता गर्नुपर्ने पैसालाई चाहिँ म अनुदान भन्दिनँ। फिर्ता गर्नुपर्ने पैसालाई चाहिँ सशर्त फिर्ता गर्नुपर्ने पैसालाई चाहिँ लगानी हो र टर्मिनेट हुनु नै भनौँ न कुनै राजनीतिक कारणले टर्मिनेट गर्नु भनेको यो तपाईको स्ट्र्याटेजी बहुत इफेक्टिभ हो सन्तोषजी हैन। पानी धमिलाउने स्ट्र्याटेजी भयो तर पानी अनि म सफा गरिरहेको छु हजुर है त म सफा गर्न खोजिरहेको छु पानी सफा गर्न मान्छे म सफा गर्न खोजिरहेको छु। म माफी चाहन्छु सन्तोषजीलाई मैले कटअफ गरेको होइन। अर्को हप्ता यो कन्टिन्युसन